तथ्य सहित सत्यको खोजी गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास यो हो पावर न्यूज। दर्शकहरू मधेस बेग्लै देश भन्दै अनेक गतिविधि गर्दै आएका सिके राउत र सरकार बीच भएको सम्झौताले राजनीतिक वृत्त गर्मराएको छ। संविधान भित्रै रहेर शान्तिपूर्ण राजनीति गर्छु भन्ने राउतको प्रतिबद्धतालाई धेरैले सकारात्मक ठान्दा शंकाको दृष्टिले हेर्ने पनि छन्। सम्झौता लगत्तै स्वागत योग्य भन्नेहरू राउत जनकपुर पुग्दा भएका गतिविधिका कारण सशंकित छन्। 11 बुदे सम्झौताको 2 नम्बर बुदामा उल्लेखित जनअभिमतलाई सिके स्वयंले जनमत संग्रहका रूपमा व्याख्या गर्दा शंकाको बादल मडारियो र राउतको स्वागतमा जनकपुरमा लागेको नारा प्रदर्शित झण्डा र नकाबधारी सुरक्षा दस्ताका कारण उनले सरकारलाई थाङ्नामै सुताए भन्ने रूपमा पनि चर्चा भइरहेको छ। तर नेकपाका नेता भने कार्यकर्तालाई सम्झाउन बुझाउन केही समय लाग्ने भएकाले राउतले सहमतिकै क्रममा त्यस्तो हुन सक्ने संकेत दिएको दावी गर्छन्। राउतको स्वागतका क्रममा जनकपुरमा जे जे भयो र गरियो त्यसलाई भूलवश भनेर स्वीकार्न सकिँदैन। यता सरकारले जनअभिमत भनेको जनमत संग्रह होइन भनेर स्पष्टीकरण दिइरहे पनि एक समूह बल जप्ती जनमत संग्रह नै हो भनेर स्थापित गराउने प्रयासमा छ। जनकपुरमा आराम गरिरहेका राउतले भने पछिल्ला क्रियामा प्रतिक्रिया दिएका छैनन्। यति बेला हामी जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 स्थित सिके राउतजीको निवासमा छौँ। हामीले निरन्तर सम्पर्क गर्दैछौँ तर उहाँसँग सम्पर्क भइरहेको छैन। उहाँका सहयोगीहरूसँग चाहिँ कुरा नभएको होइन, उहाँसँग कुरा भइरहेको छ। तर जसरी अहिले राजनीतिक ध्रुवीकृत भइरहेको छ, राजनीतिकमा एउटा नयाँ तरङ्ग पैदा भएको छ, त्यसै विषयमा आज हामी स्टोरी गर्दैछौँ। के भन्छन् त प्रदेश नम्बर 2 अस्थायी राजधानी जनकपुर धामका व्यक्तिहरू? प्रदेश नम्बर 2 का आन्तरिक मामिला मन्त्री भन्छन् सहमति उल्लङ्घन गर्नेलाई कारवाही हुन्छ। सम्झौता प्रति हामी दुईटै पक्षले इमान्दार हुनुपर्छ। यदि हामी दुईटै पक्ष इमान्दार भएनौँ भने जुन तर्फबाट सम्झौता उल्लङ्घन हुन्छ त्यो दोषी हुन्छ र त्यस्ता पक्षलाई चाहिँ जनताले कुनै पनि हालतमा माफ गर्न सक्दैन। राजपाका प्रवक्ता कृष्ण सिंह भन्छन् सिके राउतले हामीलाई टक्कर दिन सक्दैनन्। हामी मधेस आन्दोलनको बेलादेखि नै जब सिके राउतको जुन एक्टिभिटीहरू चलिरहेको थियो आन्दोलनको बिचमा पनि हाम्रो धेरै कुराहरू चलिरहेको, तर हामीले उहाँलाई कहिले पनि पोजिटिभली हामीले लिएका थिएनौँ। र अर्को कुरा, राष्ट्रिय जनता पार्टी र फोरम हामीले बिखन र हामीले स्वतन्त्र देश हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि थिएन र हाम्रो आइडियोलोजीसँग सिके राउतको कुनै मेलै खाँदैन। त्यही भएर सिके राउतको अहिलेको अवस्था हामीलाई शङ्काको घेरामा किन पार्यो भन्नुहुन्छ भने, रेशम चौधरीजी जुन एउटा निर्वाचित थरवट आन्दोलनको एउटा अगुवालाई आजीवन कारावास अदालतले सुनाउँछ र राज्यले फेरि सिके राउत जुन हमेसा एउटा यो मधेस एउटा अलग देश हो जस्ता नाराहरू लगाएर अगाडि बढिरहेको र उसको र नेपाल सरकारको बीचमा जुन सम्झौता हुन्छ यो कहीँ न कहीँ एउटा आम एउटा जनताको हिसाबले पनि आम युवाको हिसाबले अगर मैले हेरेँ भने त्यो कहिले न कहीँ हामीले शङ्काको घेरामा छ। र राष्ट्रिय जनता पार्टी खास गरेर सिके राउत मूलधारमा राजनीतिमा आउँछ, त्यस म त स्वागत गर्छु कि मूलधारको राजनीति उहाँले पहिलेदेखि सुरु गर्नु पर्थ्यो। युवा नेता राकेश रोशन यादव भन्छन् सिके राउतले मधेस आन्दोलनकै बदनाम गराए। उहाँ जस्तोलाई अब युवाले त्यस्ता युवा विद्यार्थी युवाहरूले चाहिँ त्यस्ता लिडरहरूलाई चाहिँ विश्वास गर्दैनन्। अब केही व्यक्ति विशेषहरूलाई उहाँले अब भनौँ न खुवाउनु ट्याब्लेटै खुवाए जस्तो भयो कि सिके राउतको नाममा 10-20 जना युवाहरू त्यसरी हल्ला गरेर चाहिँ सिके राउत मधेसको मसिहा होइन, सिके राउत मधेसको लागि भनौँ अभिशाप हुनुभएको छ। मधेस अधिकार संघर्ष समितिका संयोजक सरोज मिश्र भन्छन् राउतलाई विश्वास गर्ने आधार छैन। सिके राउत पहिलेदेखि नै मधेस विरोधी छ भनेर हामीले भनिसकेका छौँ, किनभने तपाईँ विगतदेखि लिएर हालसम्म सिके राउतले
एउटा पनि डेट आफ्नो घोषणा गरेर त्यो डेटमा कार्यक्रम गरेको अवस्था देखिएको छैन। जुन दिन कुनै आन्दोलनकारीले अथवा आन्दोलनकारी समूहले अथवा मधेसवादी दलले आन्दोलनको घोषणा गर्थ्यो, कार्यक्रमको घोषणा गर्थ्यो, त्यो बीचमा आएर सिके राउतको कार्यकर्ताले त्यो पर्चा पम्पलेट बाँट्ने काम गरेर आन्दोलनलाई बदनाम गर्ने काम मात्रै गरेको थियो। त्यसैले हामीले पहिलेदेखि नै भनिराखेका थियौँ, सिके राउत चाहिँ यो मधेस आन्दोलनलाई बदनाम गर्ने तत्व मात्रै हो, जसको कारणले मधेस आन्दोलन यति लम्बिन गयो र बदनाम पनि भयो। राजोपा विद्यार्थी संघका नेता श्री राम शाह भन्छन्, राउत विदेशीको इशारामा चलेका छन्। यो अहिले सिके राउत मूलधारको राजनीतिमा आइसके पश्चात पनि मधेसलाई कुनै पनि घाटा नहुने रहेछ मेरो बुझाइमा, किनभने आफ्नो कवरले आफ्नो मधेसका पार्टीहरू आफ्नो हिसाबले काम गरि नै रहेका छन्, जनता माझ गइ नै रहेको छ, जनताको काम गरि नै राखेको छ। त्यसले गर्दा के छ भने यो सिके राउतको पछाडि कुदेर हामी आफ्नो समय घुम्न थालौँ होला। परिवर्तनका लागि युवा अभियानका संयोजक सुशील कर्ण भन्छन्, नेपाल आमामाथि धावा बोल्नेलाई छुट दिनु हुँदैन। हाम्रो देश नेपाल, नेपाल भनेको एउटा प्रयोग भूमिको रूपमा विश्व प्रख्यात छ, जुन भूमिमा कतै न कतै कुनै न कुनै रूपमा अमेरिका, भारत, चीन लगायतका मित्र राष्ट्र अथवा सहयोगी राष्ट्रहरूले प्रयोग गरेका छन् कुनै न कुनै राजनेताको रूपमा। त्यसमध्येमा एउटा अमेरिकन एजेन्टीको एजेन्टको रूपमा सिके राउतको यहाँ आतरण भयो। समग्र मधेस आन्दोलनसँग जोड्दाखेरि हेर्ने हो भने सिके राउतलाई मधेस समग्र मधेस आन्दोलनको रूपमा मौजुदा स्थितिमा थिए र त्यो उग्र आन्दोलन आफ्नो अधिकार प्राप्तिका लागि शहादत समय जाने मान्छेहरूलाई बदनाम गर्न राज्य र अन्तर्राष्ट्रिय समुदायको एउटा गिरोहले मधेसलाई कुनै पनि अधिकारमा, 22 जिल्लाको मधेसलाई कुनै पनि आधारमा अधिकार दिनु हुँदैन भनेर प्रयोगको रूपमा, मधेस आन्दोलनलाई बदनाम गर्नको रूपमा मधेसीहरूले यो राज्यबाट विद्रोह गर्न चाहन्छ, अलगै राष्ट्र बनाउन चाहन्छ, सुनियोजित तरिकाले यसलाई ल्याएको थियो र तथाकथित रूपमा जनभावनाको अनुरूप मान्छे आक्रोशित थियो, शहादत भएको थियो, आन्दोलनमा हजारौँ लाखौँको सहभागिता थियो। त्यो बेला आन्दोलनलाई बदनाम गर्न, स्थिर पार्नको लागि सिके राउत आयो र आन्दोलनलाई बदनाम गर्न केही हदसम्म सफल हो, तर तापनि मधेसी समुदायले आफ्नो अधिकारको निमित्त अडिग रह्यो र प्रतिबद्ध भएर अधिकार प्राप्तिका आन्दोलनमा सहभागी भएर सफल पनि भए। भाषिक दुविधा र शङ्कालाई छोड्ने हो भने पृथकतावादी आन्दोलनको नेतृत्व गरिरहेको समूह शान्तिपूर्ण राजनीतिको मूल धारमा आउने कुरा सकारात्मक हो। रत्नाकर डाकु वाल्मीकि भएको तथ्यलाई मान्ने हो भने विगतमा गल्ती गरेको मान्छे सुध्रन पनि सक्छ र उसलाई सुध्रने मौका पनि दिनुपर्छ। तर यदि कतिपयले शङ्का गरे जस्तै सिके रावतले सरकारलाई झुक्क्याएकै हो भने पनि उनी फेरि कानुनी कारवाहीको भागीदार बन्ने नै छन्। सहमतिको कागज बोकेर पूर्ववत हरकत गर्ने छुट राउतलाई छैन। अस्थिर जनमत रहेको मधेसमा राजनीतिमा सिके राउतको यु ट्रनले पार्ने प्रभावबारे चर्चा गर्नेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सरकार र सिके राउत बीच भएको सम्झौता र त्यसले ल्याएको तरङ्गको चर्चा गरिरहेका छौँ। 5 महिना थुनामा बसेर बाहिर निस्केको भोलिपल्टै सरकारले पृथकतावादी नेता राउतलाई शान्तिपूर्ण राजनीतिको मूल धारमा ल्याउने गरी सम्झौता गरेका बारे चर्चा, परिचर्चा र टिप्पणी हुनु स्वाभाविकै हो। तर सम्झौतालाई शङ्काको दृष्टिले हेरिँदा विषय अतिरञ्जित भएको हो कि भन्ने जस्तो पनि देखिएको छ। जनअभिमतबाट समस्याको समाधान गर्ने भन्नुलाई देश टुक्र्याउन जनमत सङ्ग्रह गर्ने भनेर प्रचार गरिँदा आम नागरिक पनि झुक्किएका छन्। अझ मधेसमा बढी अन्यल छ। प्रत्येक आन्दोलनका लागि नेतृत्व जन्माएको मधेसले त्यसबाट अपेक्षा पूरा नभएपछि राउतसँग आशा नगरेको होइन, तर सीमा जोगाएर सबैभन्दा बढी राष्ट्रभक्त प्रमाणित भइसकेका मधेसी नागरिक देशै टुक्र्याउने राउतको नाराप्रति सहमत थिएनन् छैनन्। राउतका पछिल्ला निर्णयसँगै मधेसका नागरिक के भन्छन्, हामीले त्यो पनि बुझ्ने प्रयास गरेका छौँ। सिके राउत र सरकारबीच भएको सहमतिलाई मधेसमा आज हामी युवाको हिसाबले हेर्ने हो भने हामी अन्यलमा छौँ। सिके राउत र सरकार पक्षभन्दा पनि सिके राउतले के गरेको भन्ने कुरा हामी अझै पनि स्पष्ट छैनौँ। जस्तै कि सिके राउतको कार्यकर्ता उहाँको जुन एउटा माहौल छाड्नु भएको छ र जनकपुरमा जसरी उहाँले स्वतन्त्र मधेसको झन्डा देखाउनु भएको छ, त्यसरी
उहाँले भनेकै हिसाबले कि नेपालमा उहाँले अब पार्टी खोलेर नेपालमा रिफ्रेन्डम गर्नको लागि उहाँले मान्छेलाई सिकाउनुहुन्छ स्वतन्त्र मधेसको लागि त्यो गर्नुहोस् भनेर खुला रूपमा गर्न पाउनुहुन्छ। तर सरकारले जसरी भनिरहेछ कि हामी जन्मसङ्ग्रह त्यो पनि देश विखण्डनको लागि कदापि पनि स्वीकार्दैनौँ, त्यसरी त्यसले गर्दा हामी चाहिँ मधेसी जनता एकदम धेरै बेसी अन्यलमा छौँ। सरकार र सिके राउत बीच भएको सम्झौताबारे मधेसका नागरिकले मिश्रित प्रतिक्रिया दिएका छन्। संवैधानिक राजनीतिक विकासमा महत्त्वपूर्ण उपलब्धि मानिएको सरकार राउत बीचको सम्झौताबारे काठमाडौँमा जति नकारात्मक टिप्पणी भएको छ, मधेसमा अलि फरक छ। राजपा लगायत केही मधेसी दलले सम्झौतालाई शङ्काको दृष्टिले हेरे पनि नागरिक बुझाइ फरक छ। सिके राउत मूलधारमा आएको कुरोलाई मैले सकारात्मक लिएको छु, किनभने संसारमा धेरै आन्दोलनहरू भएको छ, अलगाववादको आन्दोलन, पृथकीकरणको आन्दोलन, र कुनै समूहले वार्ता गरेर वार्ताको टेबुलमा सरकारसँग चाहिँ गरेर मूल बाटोमा आएको छ, यसलाई सकारात्मक रूपमा मैले लिएको छु। सम्झौताको पृष्ठभूमि र भाषाले शङ्काको छुट दिएको छ, तर नियतमाथि शङ्का गरेर परिणामलाई उपेक्षा गर्नु गलत हुनेछ। रिहाईको भोलिपल्टै राहुलतलाई गृह मन्त्रालयले ससम्मान प्रस्तुत गर्दा न्यायपालिकाको सम्मानमा आँच पुगेको छ, जसले सरकारको राजनीतिक तयारीको प्रभाव न्यायपालिकामा परेको प्रश्न हुन्छ, जुन गलत हो। र राउतका केही पूर्ववत मुद्दाप्रति केही युवा आकर्षित थिए र छन्, तर तराई मधेसलाई मूलधारका राजनीतिक दलले नै प्रतिनिधित्व गर्दै आएका छन्। सङ्घीयता र समावेशताका लागि तराई मधेसका जनताले दुई ठुला दलसहित दुई क्षेत्रीय दललाई नै विश्वासको मत दिएका छन्। राउतले तराई मधेसमा आधारित भएर राजनीति गर्ने हो भने तेस्रो धार जन्माउन सक्ने आकलन गरिएको छ। सिके राउतबारे मधेसी नागरिकको प्रतिक्रिया यस्तो छ। सिके राउत र सरकार बीच भएको यो सम्झौता जुन छ, मधेसका जनता र मधेसी समुदायको निमित्त यो एउटा सकारात्मक कदम हो भन्ने बुझेका छन् सबैले। जन्मसङ्ग्रह हो कि जनअभिमत हो भनेर चाहिँ कतिपयले चाहिँ यो एउटा चाहिँ एकता प्रक्रियालाई अथवा यो एउटा सरकार र रावतको बीचमा भएको सम्झौतालाई विभिन्न तरिकाले यसलाई मसला बनाएर जुन भदाउने कामहरू भइरहेको छ, यसले चाहिँ अन्तत भ्रम पैदा गर्ने र अविश्वास पैदा गर्ने कामहरू गर्छन्। सरकारको यो कदमलाई हामीले चाहिँ एउटा न्यायपूर्ण तरिकाले अथवा जायज तरिकाले बुझ्न सकिएन भनेदेखि वर्षौंसम्म एउटा सानो देश एउटा जातीय सम्प्रदायिकताको रूप लिने अथवा जातीय रूपमा चाहिँ यसका चाहिँ भड्काहरू चाहिँ बढेर हामी सधैँभरि द्वन्द्वमा फस्नुपर्ने स्थिति बन्न सक्ने कारणले पनि यो चिजहरू ननिम्त्योस् भन्नको लागि सरकारले जानी बुझी सोचेर कदम चालेको छ। जन्मसङ्ग्रह र जनअभिमत भनेको एउटै हो भन्ने तरिकाले जसरी चाहिँ काठमाडौँ केन्द्रित एउटा विद्वत्त वर्गहरू अथवा चाहिँ बौद्धिक सर्कलले पनि यी चिजहरूलाई चाहिँ अलिक अनावश्यक तरिकाले जुन तन्काउँदैछन्, यसले चाहिँ कतै चुडिने त होइन भन्ने चाहिँ मधेसका आम जनताहरूले चाहिँ बुझेका छन् र उनीहरूले त्यो खालको अनुभूति गरिरहेका छन्। उतातिर सरकारसँग एउटा सहमति गरेको स्थिति छ, ती सहमति गरेको आधारमा आडमा रहेर अब साँच्चै चाहिँ एउटा राज्यको संविधान र नीति र कानुनभित्रको परिधिमा रहेर चाहिँ एउटा राजनीतिक ढङ्गले चाहिँ अब प्रस्तुत भएर आउँदाखेरि त्यो राम्रो पक्ष हुनसक्छ, राष्ट्रको राजनीतिको मूलधारमा आउनु राम्रो पक्ष हुनसक्छ। यदि त्यो सम्झौताको आडमा रहेर चाहिँ आफूले नकारात्मक ढङ्गले त्यसलाई प्रयोग गरियो भने भोलिको चाहिँ जुन ढङ्गको चाहिँ एउटा चाहिँ विद्रोह हो, एउटा देशलाई खण्डन गर्ने ढङ्गको वा देशलाई चाहिँ विभेद गर्ने ढङ्गको अब जाति जाति बिचको लडाइँ वा समुदाय समुदाय बिचको चाहिँ जुन लडाइँ हुने अवस्था निर्माण भइदियो भनेदेखि अबको स्थिति के होला, यो अन्यलपूर्ण छ। विगतमा विखण्डनकारी मुद्दाको प्रशिक्षण पाएका कार्यकर्तालाई सिके राउतले सम्झाउन सक्नुपर्छ र मूलधारको राजनीतिक अभ्यास बढाउनुपर्छ। अहिले शङ्का गरिए जस्तो राउतले सरकारलाई झुक्क्याउन खोजेको हो भने गलत हुनेछ। गैर संवैधानिक गतिविधि गर्नेलाई वार्ताको माध्यमबाट संविधान मातहत ल्याउनुलाई गलत भन्न सकिँदैन। नियतमाथि शङ्का गरेर धारणा बनाउँदै बजार तताउनुले समस्यालाई समाधान गर्दैन, बरु बल्झाउँछ। संविधान विपरीत सरकारले देश टुक्र्याउन जनमत सङ्ग्रह गर्ने गरी सम्झौता गर्यो भन्नुमा पनि खासै आधार देखिँदैन, किनकि संविधान त राष्ट्रिय अखण्डतामा खलल पुग्ने गरी कुनै पनि गतिविधि गर्न पाइँदैन। राष्ट्रिय अखण्डता विरुद्ध जनमत सङ्ग्रह नै गर्ने हो भने पनि संविधान संशोधन जरुरी छ।
संविधान संशोधनमै आनाकानी गरिरहेको सरकारले जनमत संग्रह नै स्वीकार गर्यो होला भन्ने आधार पनि छैन। जनमत संग्रह सरकारले चाहेर मात्रै पनि सम्भव छैन, संसदको दुई तिहाई मत आवश्यक पर्छ। यसर्थ विषयलाई अतिरञ्जित बनाउँदै गलत चर्चा गर्नुभन्दा विषयको गम्भीरतालाई बुझ्न आवश्यक छ। सम्झौता सिकेको कार्यनीति मात्रै हो भने पनि उनी कानुनी कारवाहीबाट बस्ने ठाउँ छैन। अहिले सिके स्वयंलाई भड्काउने प्रयास गर्नुभन्दा उनलाई सम्झौतामा इमान्दार रहन दबाब बढाउन आवश्यक छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।